मिलन सरले भिडियो खिचिराख्नु भएको छ यो ठाउँको बारे अलि राम्रोसँग थाहा छैन है बस ल ल म लिएर आउँछु मैडम मैडम हामी चाहिँ तेरो रोल्पाको चाहिँ अलिअलि हुँदै दाउबनमा आइपुगेको छ यहाँको सबै दृश्यहरू खिच्ने क्रम चलिरहेको छ त्यही नै हो सर यताउता कता पारितिर पनि खिच्न सक्नुहुन्छ हामीले पारितिर हाम्रो टिमहरू आइरहेको छ उता पनि खिच्नु सक्छ नवीन सर फोटो खिच्दै चोरेर खिच्या फोटो राम्रो हुन्छ के र म यस्तो भिडियो जाऊ यस्तो भएन होला त्यो त उले मात्रै हो हामी जाने भयो त्यहाँ पनि जान्छ यहाँबाट टिप्ले भने त पुरै बार गर्नुपर्छ यार बार लगाउनु छैन यहाँ त त्यस्तो मात्रै त्यस्तै ख्या यहाँनिर छैन नि होइन खेल्छ त सिप्लियो भन्दा सिप्लियो यहाँ छैन यहाँ भिड छैन क्या गएमै गए पनि अड्डिने ठाउँ छ कि हामी मुरली लेकमा छौँ यतिखेर यहाँबाट धेरै धेरै ठाउँहरूको इन्डिया पनि देखिन्छ भन्ने कुरा छ हेरौँ भर्खर हामी आइपुगेका छौँ अनि धेरै भ्यूहरू हामी चाहिँ यहाँबाट अवलोकन गर्न सक्छौँ अहिले यतै हुनुहुन्छ कि आज बिहान मात्रै आउनुभएको कस्तो राम्रो ठाउँ रहेछ होइन हेरिरहनु जस्तो है हेरिरहनु जस्तो
आजलाई पनि यस्तो गर्छ त्यो मलाई पनि एकदम कम रहर मान्छेमा जुम बजेट माने है हिमाल देखेको छु अङ्कल यसमा चाहिँ के थियो अरे अङ्कल पहिले यो चाहिँ यो घाटघाट यो चाहिँ समाधि थियो होइन त्यो महाप्रभुको गुरुको यो ओपन गर्नु त्यसपछि स्वागत छ हजुरलाई माथि यहाँ गाडीमा आइदिनु भयो यहाँ एकैचोटि हिँड्नुभयो गाडी तल होलीबाट हिँड्नुभयो अहिले के म त लगभग व्याख्या ए दाजु यो रुम्टी गढीमा बस्ने गुरु उहाँ त होइन सर अहिले त त्यस्तो खासै छैन ब्लड प्रेसर सुगर छैन के पनि छैन ब्लड प्रेसर सुगर छैन भने त सकिहाल्यो राष्ट्रिय मिडिया सम्मेलनको यो क्रम चलिरहेको छ पत्रकार अनि हिन्दू दैनिक पत्रकारहरू लगायत सम्पूर्ण पत्रकारहरू यहाँ घुमिराख्नु भएको छ हामी अहिले गढी लेकमा छौँ एकदमै शान्त मनोरम वातावरणमा रमाइरहेका छौँ यहाँ दिग्गज पत्रकारहरू लगायत सम्पूर्ण अग्रज महानुभावहरू हुनुहुन्छ तपाईँहरू भिडियो हेर्दै गर्नुहोस् हामी यस्ता मनोरम दृश्यहरू तपाईँहरूलाई पस्किराख्नेछौँ दिइराख्नेछौँ उताको गढी बङ्गर यता जाऊँ न यता कहाँ छ अरे बङ्करहरू जाँदैन होला हजुर यता सर हजुर सर हजुर यो उहाँलाई दिनु कता जानुपर्छ यो के गर अहिले राख्नु चाहिँ पछि गरौँला यो मोड अहिले भएन के गर पछि तल गऱ्यो नि गरौँला यता होइन सर बङ्करहरू भएको थिएन ल उहाँलाई चाहिँ यो भिडियोमा पनि तपाईँले चाहिँ एउटा ब्रिफ इम्प्रेसन चाहिँ गरौँला पहिलेको राजाहरू बस्ने बेला सुरुमा यो ठाउँको इतिहास के हो राम्रो छ भन्नु त इतिहास
मेरो नाम ऋषिराम श्रेष्ठ। मेरो घर चाहिँ रुन्टीगढी 9 सखी, हाल चाहिने होलेरी र यो पनि सखीकै वार्ड 9 भित्रै पर्छ। र अब यो यसरी भन्नुपर्दा यो गढी लेकको महत्त्व को बारेमा भन्नुपर्दा गढी लेक धेरै पुरानो ऐतिहासिक बोएको ठाउँ र अब यहाँ 2224 राजाले राज्य गरेको यो ठाउँ भएको हुनाले हामीले यसलाई बढी महत्त्व दिएका छौँ। र यहाँ अब हामीले अनुसन्धान गर्दाखेरि तर हाम्रा बाबुबाजेहरूले यसको खोजनीति गर्नु भएन छ र हामीहरूलाई अलिकति दुःख पनि लागेको छ। र अहिले हामीले खोजनीति गर्दाखेरि यो ठाउँमा सल्यानबाट आएका रुद्रवीर शाही, सल्यान राजा रुद्रवीर शाही आएर यहाँ बसेको भन्ने कुरा हामीले बुझेका छौँ। र केही किताब पनि एउटा किताब पनि निस्किएको छ जुन दाङबाट प्रकाशित भएको एउटा किताब छ, त्यो किताबमा पनि प्रश्न देख्न पाइन्छ। र यहाँ बस्दाखेरि अब यो लेक सबभन्दा अर्को यो रोल्पा जिल्लाको दक्षिणी बेल्टमा पर्ने, अहिले हाल दक्षिणी बेल्टमा पर्ने रोल्पा जिल्लाको लेकहरूमध्ये सबभन्दा अर्को लेक गढी लेक हो। त्यसैले गर्दाखेरि यहाँ पनि अब 2224 राजाहरूले आफ्नो सुरक्षा हुन्छ कि भनेर यहाँ बस्नुभएको होला जस्तो लाग्छ हामीहरूलाई। र यो अहिले सरस्वती हेर्दाखेरि यो धेरै पुरानो करिब 200 वर्षभन्दा बढी जस्तो लाग्छ यो किल्ला। अनि यो किल्ला चाहिँ नि यो 2 तलाको हो र 12 सुर छ यसको 12वटा सुर छन्। यो चारैतिर हेर्दा यो 12वटा सुर छ, यो 2 तलाको छ। अनि यो 2 तलामा तल्लो तलाको यो छ भने माथिल्लो तलाको त्यो माथिको त्यो उपल्लो तलाको त्यो छ। र यसमा 12वटा सुरमा नै सेन्टर बस्ने गरेको देखिन्छ। र यो एउटा यो भयो। र यस अर्को कुरो उतातिर दरबार पनि छ, त्यो पनि भग्नावशेष अवस्थामा छ र यसलाई हामीले संरक्षण गर्न सकेका छैनौँ। यसलाई संरक्षण गर्नको लागि नेपाल सरकारले धेरैभन्दा धेरै ध्यान दिनुपर्छ र यसको लागि बजेट पर्याप्त रूपमा हुनुपर्छ, आउनुपर्छ भन्ने हाम्रो माग हो। र यसलाई संरक्षण गर्नको लागि गढी लेक रुन्टी धार्मिक तथा पर्यटकीय विकास संस्था किन जोडियो भनेदेखि रुन्टीमा पौर महाराज जन्मिनु भएको जुन स्वर्गद्वारी पौर महाराज भनेर हामीले भन्छौँ, उहाँको जन्म रुन्टीमा भएको हो। रुन्टीमा जन्मनु भएको र यहाँ आएर तपस्या गरेको, पहिलो ज्ञान प्राप्त गरेको ठाउँ यो गढी लेक भनेको स्वर्गद्वारी पौर महाराजले पहिलो ज्ञान प्राप्त गरेको ठाउँ भएको हुनाले हामीहरूले यो ठाउँको लागि केही पर्यटनहरूको लाई आवागमन गर्नको लागि राम्रो छ भन्ने एउटा सोचाइले हामीले यो संस्था खोलेका हौँ। र 2066 सालमा यो संस्था खोलेदेखि हामीले विभिन्न संरचनाहरू पनि तयार गरेका छौँ। र पौर महाराज यहाँ आफ्नो गुरु स्वामी रघुनाथको साथमा बसेर उहाँले ज्ञान प्राप्त गर्नुभयो र गुरु चाहिँ राख्नुभएको हो। र यो अहिले देख्न सकिन्छ त्यहाँ। र उहाँ गुरु पनि उहाँको चाहिँ नि अब अन्तिम अवस्थामा मेरो अब जाने बेला भइसक्यो, मेरो चाहिँ नि अब दिन आइसक्यो, म चाहिँ नि मेरो लागि समाधि तयार गर भनेर उहाँले चाहिँ नि भनिसकेपछि उहाँ जिता समाधि भनेर भन्ने चलन छ। पहिले बुढापाकाहरूले जिता समाधि भन्नुहुन्थ्यो। जिता समाधि भने के हो त भन्दाखेरि जिउँदै मानिस चाहिँ नि त्यहाँ उहाँ चाहिँ नि त्यो पौर महाराजको गुरु बसेर समाधि आफ्नो गर्नुभएको हुनाले प्राण त्याग गर्नुभएको हुनाले जिता समाधि भन्ने त्यहाँ पनि छ। यसले गर्दा यसरी हामीले यो अहिलेको अवस्थामा पर्यटनहरूलाई भित्राउन लागि र यो पर्यटनको लागि महत्त्वपूर्ण भएको हुनाले हामी यसलाई प्रबन्धन गर्नुपर्छ कि के देख्न पाइन्छ। यहाँबाट हजुरको नेपालको लगभग अब भनाइमा त हामीहरूले 56 जिल्ला देखिन्छ भन्ने भनाइ छ। जुन पहिले नापी सर्वे गर्न आउने बेलामा 56 जिल्ला देखिन्छ भन्नुहुन्थ्यो अरे भन्ने हामीले सुनेका हौँ। तर हामीसँग त्यस्तो हेर्ने किसिमको हामीसँग कुनै बाइनाकुलरहरू छैन। अहिले सोझै आँखाले हेर्दाखेरि नेपालको पूर्वको पाथिभरादेखि लिएर पश्चिमको सिस्ने हिमाल हामीले देख्न पाउँछौँ। अन्नपूर्ण, धौलागिरी, लगभग चाहिँ 10वटा हिमाल त हामी अहिले प्रष्ट देख्न सकिन्छ, यहाँबाट आँखाले देख्न सकिन्छ। र यहाँबाट अरू भन्नाले यो रुन्टीगढी गाउँपालिका लगायत रोल्पा जिल्लाका यो सबै ठाउँहरू देख्न सकिन्छ। र दाङको तराई, त्यसपछि आएर के अरे भारतको उत्तरी प्रदेशको केही जिल्लाहरू देख्न सकिन्छ, यहीँबाट देख्न सकिन्छ। त्यसले गर्दा यो ठाउँ अति महत्त्व छ। यसलाई अब हजुरहरू मिडियाकर्मीहरू जुन आउनुभएको छ, यसलाई प्रचार प्रसारमा अगाडि ल्याइदिनु भयो भनेदेखि यो ठाउँको प्रगति हुन्छ कि भन्ने हामीले सोच राखेका छौँ।
खोलिसक्यो टोली ल ल तर युट्युबमा जाओस् है गइहाल्छ नि। यहाँनिर प्रभु महाराज राजा के अरे तिनको नाम के अरे सोरदारीको प्रभु भन्ने छन् नि तिनको गुरुको ऊ त्यहाँ समाधि बसेर एकखेप सरलाई थाहा होला। राष्ट्रिय मिडिया सम्मेलनमा रन्डीगढीमा आउँदै गर्दा सरलाई कस्तो महसुस भयो? मलाई एकदमै आनन्द रमाइलो त्यसपछि निकै गौरव अनुभूति भइरहेको छ यो ठाउँमा आउँदाखेरि। यो आफैमा एउटा ऐतिहासिक थलो पनि हो र आफैमा यो प्राकृतिक भूवनतको हिसाबले चाहिँ निकै सुन्दर मनोरम ठाउँ यो होलेरी रुन्ती गढीको यो गढी क्षेत्रमा आउँदाखेरि निकै आनन्द अनुभूति भइरहेछ। सर पहिलोचोटि आउनुभयो कि योभन्दा पहिले पनि धेरैचोटि आउनु भएको थियो? होइन, म धेरै पटक हो, यो त मेरो धेरै पटक हो, 80 पटक भन्ने नै छैन, यो धेरै पटक आइसकेको छु म। खासमा यो पहिले यो सशस्त्र युद्ध चलिरहेकै बेला पनि यो ठाउँमा आएको थिएँ। त्यसपछि शान्ति प्रक्रियापछि पनि यी कतिपय अहिले संरचना बनेका छन्, नयाँ संरचनाहरू। यो संरचना नबन्दै यो जुन हामी देखिरहेका छौँ यो गढी 2224 राज्य हुँदाखेरिको गढी हो। यो गढी निकै भग्नावशेष अवस्थामै थियो। अहिले चाहिँ यहाँको झार जङ्गलहरू फाँडेर एकदमै राम्रो बनाइएको छ। त्यो बेला पनि देखेको, पछि अहिले चाहिँ यहाँ धेरै नयाँ संरचनाहरू थपिएका छन्। त्यो हिसाबले गर्दाखेरि धेरै तुलनात्मक रूपमा धेरै फरकपन पनि पाएको छु मैले। एकदमै तपाईँलाई पूर्व अग्रज पत्रकार त्यसै गरी विश्लेषक पनि रोल्पाबाट मान्ने गरिन्छ। छोटो विश्लेषण गरिदिनु। कुनै यहाँ आइराख्नुभएका राष्ट्रका सम्पूर्ण पत्रकारहरू यहाँ आउनुभएको छ, तपाईँसँग उहाँहरूले केही बुझ्नुभयो अथवा तपाईँले बुझाउने प्रयास? एकदमै मैले उहाँहरूलाई यो गढीको महत्त्व, त्यसपछि स्वर्गद्वारी महाप्रभुको तपस्या स्थल पनि हो, यो एउटा तपोभूमि पनि हो। उहाँको गुरुको पनि यही यो यहाँनिर ठाउँ छ। यो चाहिँ समाधिस्थ गरिएको छ। उहाँको गुरुसँग चाहिँ उहाँले चाहिँ ध्यान गर्नुभएको थियो। त्यस सँगसँगै चाहिँ यो गढ चाहिँ छ र यतापट्टि चाहिँ हामी जङ्गलमा देख्न सक्छौँ 12वटा सुर भएको एउटा गढ छ। त्यो चाहिँ त्यति बेला चाहिँ एउटा बङ्करको रूपमा चाहिँ निर्माण गरिएको छ। त्यो ठाउँमा चाहिँ एउटा किंवदन्ती मैले यहाँको पुरानो मान्छेहरूबाट सुनेको चाहिँ यो गढलाई जोगाउनको लागि चाहिँ यहाँका चाहिँ त्यति बेलाका चाहिँ यो गढमा भएका सुरक्षा दस्ताले चाहिँ यो पूर्वी भेगमा चाहिँ यो निकै भिरालो जमिन छ, त्यसमा चाहिँ टोरीको गेडा चाहिँ ओइराइदिन्थे अरे, फेजाइदिन्थे अरे। त्यसपछि चाहिँ विपक्षी लडाकुहरू मतलब त्यो यो गढ कब्जा गर्न आएका सेनाहरू चाहिँ त्यही टोरीको गेडामा चिप्लिएर अनि यहाँ चाहिँ आक्रमण गर्न सकेन। त्यसरी यो गढलाई जोगाएको भन्ने चाहिँ सुनिन्छ। त्यसकारण यो गढी दुईवटा कोणबाट निकै महत्त्वपूर्ण छ। एउटा चाहिँ यो 2224 राज्य हुँदाखेरिको एउटा गढको रूपमा, र अर्को चाहिँ स्वर्गद्वारी महाप्रभुको गुरुको समाधिस्थ भएको ठाउँ र सँगै उहाँले चाहिँ यहाँ तपस्या गरेको स्थल। त्यो एउटा हिसाबले चाहिँ यो दुईवटा कोणबाट निकै यो ऐतिहासिक थलो हो। र त्यसपछि चाहिँ यो सँगसँगै चाहिँ यो होलेरी क्षेत्रको रुन्टीगढीको लगभग अग्लो भूभाग पनि हो, जहाँ चाहिँ अहिले यहाँ भ्यू टावर पनि निर्माण गरिएको छ। यो भ्यू टावरबाट निकै रोल्पाको लगभग सबै जसो पालिका, रोल्पा नगरपालिका सहित 9वटै पालिका गाउँपालिकाको अधिकांश भूभागहरू देख्न सकिन्छ। सँगसँगै चाहिँ तराईमा यो दक्षिणमा यो दाङ जिल्ला चाहिँ हामी देख्न सक्छौँ। र यो उत्तरी भेगमा चाहिँ रुकुमको सिस्ने जलजलादेखि सिस्ने हिमालदेखि रोल्पाको जलजला, त्यसपछि धौलागिरी हिमशृङ्खलाहरू, माछापुच्छ्रेहरूको यो हिमालय दृश्यावलोकनको लागि पनि यो निकै राम्रो ठाउँ छ। त्यसले गर्दाखेरि यो प्राकृतिक सुन्दरताको हिसाबले पनि निकै महत्त्वपूर्ण ठाउँको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यो हिसाबले चाहिँ यो प्राकृतिक मात्र नभएर यो युद्ध पर्यटनको हिसाबले यही ठाउँबाट होलेरी चौकी 2052 साल फाल्गुन 1 गते आक्रमण भयो। त्यो हिसाबले पनि दीर्घकालीन त्यति बेलाको जनयुद्ध सुरुवात भएको र पहिलो आक्रमण परेको एउटा थलोको नजिकै भएको एउटा गढी भएको हुनाले पनि यो युद्ध
अनि प्राकृतिक, त्यसपछि यो धार्मिक सांस्कृतिक हिसाबले चाहिँ यो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यसलाई हेर्न सकिन्छ। धन्यवाद सर, जो कि नेपाल पत्रकार महासङ्घ रोल्पा जिल्लाका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँ हरेक विषयमा हरेक क्षेत्रका विश्लेषक पनि हामी मान्ने गर्छौँ, विश्लेषण गरिराख्नुहुन्छ। र अहिले चाहिँ आयोजना भइरहेको यो राष्ट्रिय मिडिया सम्मेलन रन्टीगढी गाउँपालिकाको आयोजना, त्यसै गरी सहआयोजक नेपाल पत्रकार महासङ्घ छ। उहाँहरूको यो उद्देश्यलाई पुरा गर्नको लागि यो भिडियोले पनि तपाईँहरूलाई धेरै जानकारी गराउनेछौँ हामी पनि, र यो कार्यक्रमको उद्देश्य पनि पुरा हुने जस्तो लाग्छ। सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। एकदमै यो ठाउँको बारेमा मेरो पहिला आउँदाखेरिको र अहिले आउँदाखेरिको अनुभूति राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई धन्यवाद। जलजला मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, हामी धेरै ठाउँ घुम्नेछौँ। आज मात्रै नभएर भोलिको दिन पनि हामी घुम्नेछौँ र यो रोल्पाका विभिन्न पर्यटकीय ठाउँहरूमा विशेष त यो रन्टीगढीमा अवस्थित ठाउँहरूमा हामी तपाईँहरूलाई जानकारी दिइराख्नेछौँ।